नमस्ते साथीहरू, हजुरलाई स्वागत छ नेपाली सिलाई बुनाई च्यानलमा। आज फेरि म उपस्थित भइसकेकी छु हजुरहरूलाई एउटा आकर्षक बुट्टा लिएर। हेर्नुहोस्, मैले यो बिच्चको बुट्टा सिकाउन गइरहेको छु आजको भिडियोमा। मैले यो बुट्टा अघिल्लो भिडियोमा मैले हजुरलाई सिकाइसकेकी छु। मैले आज यो बुट्टा सिकाउन गइरहेको छु। मैले यो हाइनेक बनाउनलाई बिन्दैछु। मैले यो मेरो आफ्नै लागि हो यो हाइनेक। यो हाइनेक तयार बनाउनको लागि मैले यस्तो किसिमको बुट्टा मैले बनाउँदैछु। यो मैले 85 घरको तिर लगाएकी छु। तल यो तिरमा यो बोर्डर एक घर उल्टो र एक घर सुल्टो छ। अनि यो साइडतिर यो पनि बोर्डर नै मानौँ। यो पनि बाबा र घरको छ र मैले यो बिचमा यस्तो खालको बुट्टा गराएकी छु। यो सिधा सिधा भयो अनि यो बुट्टा भयो। यो बुट्टा मैले योभन्दा अघिल्लो भिडियोमा मैले हजुरलाई सिकाइसकेको छु। आउनुहोस्, मैले आज यो बुट्टा सिकाउन गइरहेको छु। मैले भिडियोमा हजुरलाई डिटेल रूपमा सिकाएकी छु र भनेकी पनि छु। यदि मेरो भिडियोलाई हजुरले हेर्ने मात्र गर्नुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्। अनि मनपर्छ भने लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस्। आउनुहोस्, आजको यो बुट्टा सिकाउने भिडियो सुरु गरौँ। साथीहरू, मैले बोर्डर तयार बनाइसकेको छु अलरेडी। हेर्नुहोस्, मैले यो बोर्डर यहाँनिर। साथीहरू, मैले यो एक राउन्ड मैले उल्टो बिनेको छु अनि माथि बोर्डर बनाउने बेला एक घर सिधा र एक घर उल्टो बनाएर बनाएको छु। हेर्नुहोस्, मैले अब बुट्टा बनाउन गइरहेकी छु। तिन घर उल्टो बिन्नुहोस्। तिन घर उल्टो भयो अनि धागा यता घुमाउनुहोस् अनि दुई घर सिधा। हेर्नुहोस् यसरी दुई घर सिधा अनि फेरि बिचको दुई घरमा फेरि यसरी दुई फन्को पार्नुहोस् धागालाई दुई फन्को यसरी। अनि यो घरमा पनि दुई फन्को त्यसरी नै एक दुई दुई फन्को भयो। अनि यो दुई घरलाई फेरि त्यत्तिकै बिन्नुहोस् सिधामा यसरी। अनि बिचमा फेरि छ घरलाई उल्टो बिन्नुहोस् एक दुई तिन चार पाँच छ घर उल्टो भयो। अनि अब फेरि दुई घर सिधा यसरी एक एक पटक भरण हालेर र अर्को पटक यसरी अनि यसरी अनि फेरि दुई घर त्यत्तिकै बिन्नुहोस् अनि यता चार घर फेरि उल्टो हजुरले यो रङ साइडमा आउने बेला दुई घर उल्टो बिन्नुहोस् अनि एक घर फेरि सिधा बिन्नुहोस् यसरी अनि फेरि उल्टो दुई घर फेरि उल्टो यसरी। अनि जो अगाडिको राउन्डमा सिधा बिन्ने बेला हामीले डबल ढाका बेटाएर थियौँ त्यसलाई नबिनेर यसरी मात्र फुकाउनुहोस् यी अनि दुई घर अनि फेरि एक घर सिधा अनि बिचमा चार घर फेरि उल्टो यो रङ साइड हो एक दुई तिन चार घर उल्टो अनि फेरि एक घर सिधा अनि फेरि दुई घर उल्टो। हेर्नु यस्तो भएको छ। अनि अब फेरि यो अगाडि घुमाएर बिनेकोलाई फेरि नबिनेर त्यत्तिकै ठुट्नुहोस् यसरी अनि
फेरि दुई घरलाई बिन्नुस्। यो साइडमा आएपछि फेरि हजुरले चार घरलाई उल्टो बिन्दिनु। चार घर उल्टो भयो अनि यहाँनिर छ एक दुई भयो। यसले अगाडि त्यतिकै फुकाएकोलाई सि पहिले बिन्दिनुहोस् यसरी सिधाबाट यसरी सुरुमा, अनि यसलाई दोस्रोमा, अनि यसलाई तेस्रोमा यसरी, अनि फेरि यसलाई त्यतिकै छोडिदिनुहोस्। यसलाई यसलाई अब फेरि यतातिरकोलाई अगाडि बिन्नुहोस् यसरी, अनि जो यो छ यसलाई पनि फेरि यसरी यसरी बिन्नु होला। अनि यहाँनिर बिचका घरकोलाई फेरि अगाडि बना जस्तै अब फेरि यसलाई उल्टो। अगाडि बनाएको जस्तै हो यो साइडमा। एक दुई अनि यसलाई फेरि उल्टो। अनि अगाडि बुट्टा बिना बनाएको हामीले, त्यसैले अहिले उल्टो बिन्नु। सिधै बिन्नेको ठाउँमा मात्र सिधै बिन्नु र सरासर उल्टो बिन्नु। हेर्नु यो बुट्टा बनिरहेछ। अब अहिले हामीले यो बुट्टा बनाउनु पर्नेछ। हामीले यो बुट्टा होइन यो बुट्टा, त्यसैले हामीले फेरि उल्टो। अनि अगाडि हामीले बिचको दुई घरलाई हामीले दुई फन्का गराएको थियौँ भने, अहिले जुन छेउछेउका घर छन् त्यसले हामीले दुई फन्का यसरी, अनि बिचको घरलाई फेरि सरासर, चार घरलाई सरासर बिन्नु सिधा यसरी, अनि फेरि यसलाई फेरि दुई फन्का गराउनु यस्तो। अनि यहाँनिर फेरि उल्टो छ छ घर। छगर उल्टो। अनि यहाँनिर फेरि यस्तो यो बुट्टा छेउमा, छेउकोमा, छेउको घरमा दुई फन्का, अनि चार घर फेरि सिधै सरासर, अनि फेरि यो छेउकोमा फेरि दुई फन्का यसरी, अनि उल्टो। जुन बुट्टा बनाउनको लागि हामीले दुई फन्का घुमाएको थियौँ त्यसलाई फेरि हामीले अहिले नबिनेर त्यतिकै ठुट्ने मात्रै, यो भयो यो, यसलाई हामीले नबिन्ने यसरी ठुट्ने, अनि बिचको चार घरलाई बिन्ने हामीले। बिचको चार घरलाई बिन्ने यसरी, अनि फेरि यसलाई फेरि त्यत्तिकै ठुट्ने, अनि यहाँनिर एक घर छ एक घर फेरि सिधा, अनि फेरि चार घर फेरि उल्टो। अनि फेरि सिधा एक घर सिधा छ, अनि फेरि यसलाई फेरि नबिन्नु त्यत्तिकै ठुट्ने यो, अनि फेरि चार घरलाई उल्टो बिन्नु। धेरै गाह्रो छैन यो, अनि फेरि यसलाई पनि ठुट्ने, अनि सिधा, अनि तिन घर फेरि उल्टो यसरी।
उल्टो फिरिए अगाडि हामीले यहाँनिरकोलाई सुरु बिनेको थियौँ भने अहिले फेरि यो घरलाई छोडिदिने यसरी ए यो घरलाई अनि बिचका दुई घरलाई फेरि अगाडि बिन्दिने ए अनि दुई घर बिनिसकेपछि फेरि यसलाई बिन्ने यो बिन्ने तरिका सिधा नै हो यसरी अनि फेरि यो दुई घरलाई नबिन्ने फेरि यता लास्टकोलाई सुरुमा बुन्ने ए यसरी अनि दुई घरलाई सुरुको बुनेको पछाडि फेरि बिन्ने हेर्नु ए यस्तो भन्छ अनि उल्टो छ फेरि उल्टो भयो अनि फेरि अहिले पनि यो घरलाई नबिन्नुहोस् यसरी थुट्दिनुहोस् अनि दुई घर बिन्नुहोस् अनि फेरि यसलाई यो साइडमा लिएर यसरी बिन्नुहोस् अनि फेरि यो लास्टकोलाई बिन्नुहोस् सुरुमा अनि दुई घर फेरि यसरी अनि यहाँनिर फेरि सबै उल्टै उल्टो अनि यो पटक फेरि हामीले अगाडि बिने जस्तै फेरि सिधाको ठाउँमा सिधा गराउने एक घर अनि अरू सबै उल्टोको ठाउँमा उल्टै उल्टो हेर्नुहोस् अब फेरि तल सुरुकोमा गराएको जस्तै हो अहिले फेरि चार घर बिन्नु अनि फेरि दुई घर फेरि सरासर बिन्नु अनि फेरि बिचको दुई घरमा फेरि यसरी घुमाउनु यसरी अनि फेरि दुई घर फेरि दुई घर बिन्ने अनि फेरि यिनी फेरि ठुट्ने यी अनि फेरि दुई घर बिन्ने यसरी दुई घर बिन्नु अनि फेरि धागा घुमाएछ यी त्यसलाई फेरि नबिन्नु हेर्नु अब फेरि दुई घरलाई नबिन्ने अहिले यहाँ धागा जसले अगाडि बेताएको थियो त्यसलाई बिन्ने यस्तो
अनि यस्तो फेरि यसलाई ठुट्दिने अनि फेरि दुई गरी बुन्ने सुरुमा अनि यसलाई फेरि लास्टमा फेरि यसरी रङ साइडमा आएपछि एक घर सिधा अनि फेरि उल्टोको ठाउँमा उल्टो सिधाको ठाउँमा सिधा अहिले फेरि हामीले यो घरलाई फेरि डबल पटक यसरी गराने अनि चार घर बिसको चार घर त्यत्तिकै बिन्ने हेर्नु बिसको चार घर त्यत्तिकै बिन्ने अनि फेरि यसलाई फेरि डबल पटक फेरि यसरी घुमाने हेर्नु यो भयो अहिले फेरि अगाडि हामीले यहाँनिर फेरि यसरी धागा घुमाएको थियो यी यसरी यसलाई फेरि नबिनेर यत्तिकै अनि फेरि बिसको चार घर बिन्नु अनि फेरि यसलाई पनि घुमाएको छ यी यसरी अनि एक घर अनि फेरि बिसको चार घर फेरि उल्टो अनि सिधा अनि फेरि यसले त्यत्तिकै ठुट्ने अनि यसलाई पनि त्यत्तिकै ठुट्ने अनि अहिले फेरि यसले ठुट्ने अनि फेरि दुई घर बिन्ने पहिला अनि यसलाई यसरी अनि फेरि यो दुई घर अगाडि चाहिँ यसलाई नबिन्ने अहिले फेरि यताकोलाई बिन्ने यसरी ए अनि चार घर फेरि साथीहरू आजको भिडियो थियो यस्तो खालको बुट्टा बनाउने बारे हेर्नुहोस् मैले हजुरलाई दुईवटा बुट्टा बुनेर मैले हजुरलाई सिकाइसकेँ आशा छ मेरो भिडियो हेरेर हजुरलाई यो बुट्टा पनि सिकिसक्नुभयो होला मेरो भिडियो हेरेर हजुरलाई कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला
अनि मेरो नेपाली सिलाई बुनाई च्यानललाई नबिर्सेर सब्स्क्राइब गर्दिनु होला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्दिनु होला अनि मेरो भिडियोलाई मन पर्छ भने लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् र आफूले सिकेर अरूलाई सिकाउन चाहनुहुन्छ भने प्लिज मेरो भिडियोलाई शेयर पनि गर्दिनुस् यति भन्दै म आजको यो बुट्टा सिकाउने भिडियोबाट छुट्टिन्छु यस्तै विभिन्न किसिमका बुट्टा सिकाउने भिडियो लिएर आउने वाचा गर्दै आजको यो भिडियोबाट छुट्टिन्छु नमस्कार।